हे गाइज वेलकम ब्याक टु माई च्यानल। आज हामी चाहिँ पिडिएकै कुराकानी गर्दैछौँ, जुन चाहिँ इक्जाम्पल नम्बर फाइभमा है, जुन चाहिँ अलरेडी योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई चाहिँ चारवटा इक्जाम्पल गराइसकेको छु। यो फिफ्थ पनि इक्जाम्पल रहेको छ, कसरी सल्भ गर्नुपर्ने रहेछ लेट्स सी। ल यसमा म तपाईँहरूलाई चाहिँ दुइटा कन्सेप्ट बुझाइदिन्छु है त। यो क्वेसनको लागि चाहिँ दुइटा कन्सेप्ट रहेको छ, दुइटा मेथड थ्रु बुझाइदिने छु, डन्ट बी वरी है त। ल यसको ल्याङ्ग्वेज के कस्तो हुनसक्छ पहिला ल्याङ्ग्वेज ड्र गरौँ, त्यसपछि अरू कुराकानी गरौँ है त। ल ल्याङ्ग्वेज ड्र गर्दाखेरि ल्याङ्ग्वेज लेख्नु पर्दा तपाईँको यमको भ्यालु चाहिँ ठुलो हुनु पर्यो, एकभन्दा ठुलो हुनु पर्यो भनेको छ होइन। ल यदि तपाईँको यमको भ्यालु वान राख्नुहुन्छ भने तपाईँको यस्तो खालको भयो, यदि टु राख्नुहुन्छ भने तपाईँहरूको फो हुन गयो, अरू पनि राख्नु ल भयो। एउटा मेथडबाट मैले चाहिँ सिकाइदिन्छु, अहिले चाहिँ एकछिनमा दोस्रो मेथडको पनि कुराकानी गरिदिनेछु। एमटी भनेर लेखौँ सो द्याट तपाईँहरू चाहिँ सजिलो, एमटिएच भन्नुपर्छ मेथड नम्बर वान है, सर्टकटमा भन्नुपर्दा। ल मैले चाहिँ अब लामो स्ट्रिङ नै चुज गरौँ, जुन चाहिँ हो ये नै चुज गरौँ, दुइटा ए चारवटा बी भनेर चाहिँ चुज गरौँ है। ल अब हेरौँ है, इनिसियली तपाईँको स्ट्याकको कुराकानी गर्दैछु, जुन चाहिँ जेड जिरो हुन्छ के अरे। जब मैले फर्स्ट वान ए रिड गरेँ, जब मैले फर्स्ट वान ए रिड गर्दाखेरि स्ट्याकमा चाहिँ दुइटा खप्टाइदिने, दुइटा ए थप्ने भनेको है। जब मैले यो फर्स्ट वान ए रिड गर्छु, दुइटा ए चाहिँ खप्टाइदिने भनेको, अरू के पनि गर्ने होइन। ल म यहाँ चाहिँ डायग्राम बनाउँदैछु नि त, क्यु जिरो भयो, जब मैले स्ट्रिङ ए रिड गरेँ र तपाईँको टप अफ द स्ट्याक मैले चाहिँ टप अफ द स्ट्याक मैले चाहिँ के भेटाएँ भन्दाखेरि तपाईँको जेड जिरो भेटाएँ भने एको रिड गर्दाखेरि दुइटा ए खप्टाइदिने, कसको माथि त जेड जिरोको माथि खप्टाइदिने भनेको। बुझ्नुहुन्छ यहाँसम्म त क्लियर हुनुहुन्छ होला। जब मैले सेकेन्ड वान ए रिड गरेँ र तपाईँहरूको टप अफ द स्ट्याक पनि ए नै भेटाएँ भने के गर्ने, दुइटा ए खप्टाइदिने हो र यो टप अफ द स्ट्याक जे छ त्यही नै हुने भयो। कुराकानी क्लियर, सो द्याट अब भनेको यहाँ चाहिँ दुइटा ए खप्टिने भयो। मैले के गरेको छु, म फेरि बेसिकली तपाईँहरूको कन्सेप्ट बुझाइदिन्छु, कन्सेप्ट बुझ्नु भएन भने चाहिँ डामाडोल हुन्छ। जब यो फर्स्ट वान ए रिड गरेँ, स्ट्याकमा दुइटा खप्टाइदिने, दुइटा चाहिँ ए चाहिँ राखेको छु। सेकेन्ड वान ए रिड गर्दाखेरि स्ट्याकमा फेरि दुइटा मैले ए चाहिँ राखेको छु, यो पछाडिको जेड जिरो जुन चाहिँ तपाईँको इनिसियली भयो, यो ए भनेको चाहिँ तपाईँको चाहिँ इनिसियली भयो, सेकेन्ड वान ए रिड गर्दाखेरिको केस भयो। यहाँसम्म क्लियर हुनुहुन्छ? ल आई थिङ्क यहाँसम्म क्लियर नै हुनुहुन्छ होला। यो फर्स्ट वान मेथड मैले चाहिँ तपाईँहरू चाहिँ सिकाउँदैछु है। ल त्यसो हो भने अब हेरौँ त, फर्स्ट वान बी रिड गर्दाखेरि, अब यहाँ हेरौँ है त, फर्स्ट वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक मैले ए भेटाएँ भने के गर्ने, हटाउने काम हो, रिमुभ गर्ने काम, सो द्याट यो फर्स्ट वान ए चाहिँ हट्यो भयो। ल अब सेकेन्ड वान बी रिड गर्दाखेरि, सेकेन्ड वान बी रिड गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ के वान भन्ने स्टेटमा गयो के अरे। ल टप अफ द स्ट्रिङ चाहिँ तपाईँको सेकेन्ड वान बी नै रिड गर्दैछु, टप अफ द स्ट्याक मैले ए नै भेटाएँ भने तपाईँको हटाउने काम हो। ल भनेपछि तपाईँको चाहिँ सेकेन्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक मैले ए भेटाएँ भने के गर्ने, हटाउने काम हो, सो द्याट तपाईँको यो पनि ए पनि हट्यो, दोस्रो ए हट्यो। थर्ड वान चारवटा त त्यहाँ पाँचवटा किन भएर भने ल भनेपछि थर्ड वान बी रिड गर्दाखेरि, थर्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक मैले ए भेटाएँ भने के गर्ने, हटाउने काममा यो लुपले नै काम गरिरहन्छ, सो द्याट यो पनि हट्यो। ल लास्टको बी छ, जुन चाहिँ यहाँनिर छ, लास्टको बी भयो र टप अफ द स्ट्याक चाहिँ ए नै भयो भने लुपले नै काम गर्यो, जुन चाहिँ तपाईँको हट्यो। ल स्ट्रिङ त अब कुनै पनि बाँकी रहेन के अरे, सबै रिड गरेर त भ्याइयो, स्ट्रिङ चाहिँ कुनै पनि बाँकी रहेन नि त हजुर, कुनै पनि स्ट्रिङ चाहिँ बाँकी रहेन, टप अफ द स्ट्याक चाहिँ तपाईँको त जेड जिरो रहेन त, जेड जिरोलाई जेड जिरो नै राख्नुहुन्छ भने तपाईँको चाहिँ क्यु टू जुन चाहिँ फाइनल स्टेटमा गयो, यसको मतलब यो चाहिँ एक्सेप्टेन्स भाइ फाइनल स्टेटबाट गरेको हो। यति हो फर्स्ट वान कन्सेप्ट, यति नै हो। ल फेरि पनि म तपाईँलाई चाहिँ रिपिट गरिदिन्छु, डन्ट बी वरी, यो चाहिँ इनिसियली भयो। यहाँ चाहिँ हेरौँ त, यहाँ चाहिँ दुइटा ए छ, यहाँ चाहिँ चारवटा बी छ, पोसिबल छ त भने छैन नि त, सो द्याट अब मैले फर्स्ट वान मेथडबाट गर्दैछु त, सो द्याट मैले के गरेँ, यो फर्स्ट वान ए रिड गर्दाखेरि स्ट्याकमा चाहिँ दुइटा ए चाहिँ खप्टाउने, सेकेन्ड वान ए रिड गर्दाखेरि तपाईँको चाहिँ सेकेन्ड वान ए रिड गर्दाखेरि फेरि दुइटा चाहिँ ए खप्टाइदिने, चारवटा भयो, चारवटा ए भयो कि भएन ल भन्नुहोस् त, चारवटा भयो। जब यो फर्स्ट वान बी रिड गरेँ, टप अफ द स्ट्याक ए नै भेटायो भने हटाउने, सेकेन्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक अब ए भेट्यो हटाउने, सेकेन्ड थर्ड वान ए रिड गर्दाखेरि तपाईँको टप अफ द स्ट्याक ए भेट्यो भने हटाउने, लास्ट वानको हेर्दाखेरि बी भयो, टप अफ द स्ट्याक ए भन्यो भने हटाउने, पालै पालै
चारवटा ए छ भने चारवटा बी हट्यो, हट्दाखेरि तपाईँको चाहिँ जेड जिरो भन्ने बाँकी रह्यो कि भएन, तपाईँको एमपिटी जुन चाहिँ तपाईँको स्ट्रिङ कुनै पनि रिड गर्न बाँकी रह्यो एमपिटी भयो, जेड जिरो जुन चाहिँ तपाईँको स्ट्याकमा रह्यो जेड जिरोलाई जेड जिरो नै राख्नु छ भने तपाईँको फाइनल स्टेटबाट एक्सेप्टेन्स गरेको हो ल। यो भनेको फाइनल स्टेटबाट गरेको हो ल। यहाँसम्म भयो, यो चाहिँ फर्स्ट अन स्टेट भयो, फर्स्ट अन मेथड भनौँ न त तपाईँहरूको लागि सिम्पली भाषामा भन्नुपर्दा ल। यहाँ चाहिँ एमटिएच भनेर वान गरे मेथड नम्बर वान। अब मेथड नम्बर टूको बारेमा कुराकानी गरौँ। मैले त्यही नै अघिकै स्ट्रिङ लिन्छु चारवटा है, फेरि अघिको झुक्कै पाँचवटा लियो भने डम्बल हुन्छ ल। अब मैले के गर्दैछु, यो इनिसियली भयो, इनिसियली भयो कि भएन, जब मैले यो मेथड नम्बर टूको कुराकानी गर्दैछु है त यहाँनिर एमटिएच जुन चाहिँ टू भनेर रिड गरेँ ल, जब मैले क्यु जुरो है, जब मैले चाहिँ स्ट्रिङ ए रिड गरेँ, ए रिड गरेँ टप अफ द स्ट्याक चाहिँ मैले जेड जिरो भेटाएँ भने जेड जिरो नै खप्ता भन्नुको अर्थ अब चाहिँ एउटा मात्र राख भनेको। यहाँसम्म क्लियर? यहाँसम्म क्लियर नै होला। जब मैले सेकेन्ड वान ए रिड गरेँ टप अफ द स्ट्याक चाहिँ ए नै भेटायो भने एको माथि एक खप्ता। यहाँसम्म क्लियर? क्लियर हुनुहुन्छ ल? त्यसो हो भने यहाँ त स्ट्याकमा राखौँ न पहिला ल। यहाँसम्म क्लियर हुनुहुन्छ? अब फर्स्ट वान बी रिड गर्दैछु, फर्स्ट वान बी रिड गर्दैछु, टप अफ द स्ट्याक चाहिँ मैले ए भेटाएँ भने के गरेँ, हटाउने काम। हट्यो? हट्यो कि हटेन? ल हट्यो। अब भनेको तपाईँको सेकेन्ड वान बी रिड गर्नु पर्यो। सेकेन्ड वान बी रिड गर्दाखेरि जुन चाहिँ तपाईँहरूको क्युवनमा गयो है त, जुन चाहिँ क्युवनमा गयो, होइन भने तपाईँलाई यसरी पनि गर्न मिल्छ नमिल्ने हेर ल, यसरी पनि गरिदिउँ न ल, यसरी गरिदिउँ, मेरो कन्सेप्ट यो पनि हो ल। फर्स्ट वान ए, फर्स्ट वान बी रिड गर्दाखेरि है ल, मेरो कुरा चाहिँ फेरि ध्यान दिएर सुन्नु होला, यसरी पनि गर्न मिल्छ, अघि कन्सेप्ट एप्लाई गरेर पनि मिल्छ, अहिले पनि कन्सेप्ट एप्लाई गरेर पनि मिल्छ, नमिल्यो होइन त ल। ल लेट्स सी, मैले चाहिँ गर्न खोजेको के हो भन्दाखेरि, जब मैले यो फर्स्ट वान बी रिड गरेँ टप अफ द स्ट्याक चाहिँ मैले ए नै भेटाएँ भने टप अफ द स्ट्याक जे छ त्यही नै छोडिदिएँ कि वान भने स्टेटमा गएँ। यहाँसम्म क्लियर? क्लियर? अब सेकेन्ड वान बीको रिड गर्दैछु, सेकेन्ड वान बी रिड गर्दैछु, टप अफ द स्ट्याक चाहिँ मैले ए भेटाएँ भने अब भनेको मैले चाहिँ रिमुभ गरिदिन्छु जुन चाहिँ क्यु टू भने स्टेटमा गएँ। यहाँसम्म क्लियर? मैले के गरिदिएँ भन्दाखेरि, मैले के गरेँ भन्दाखेरि, यो फर्स्ट वान बी रिड गरेँ टप अफ द स्ट्याक चाहिँ ए भेटाएँ भने ए नै राखेको छु, मैले केही पनि चेन्जेस गरेको चाहिँ छैन। सेकेन्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक चाहिँ ए नै भेट्यो भने बल्ल तपाईँको चाहिँ सेकेन्ड वान बी रिड गर्दाखेरि हटाएँ, रिमुभ गरेँ भनेको है ल। अब थर्ड वानको पालो, थर्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक चाहिँ मैले अब यो हटाएपछि तपाईँहरूको चाहिँ यहाँ त एउटा मात्र ए बाँकी रह्यो नि त ल। थर्ड वान ए के अरे थर्ड वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक चाहिँ अहिले ए भेटायो भने मैले एलाई ए नै राखेँ। यहाँसम्म क्लियर ल? अब फोर्थ वान जुन चाहिँ लास्ट वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक चाहिँ ए नै भेटाए रे त्यसलाई चाहिँ रिमुभ गरेँ। रिमुभ गरेपछि तपाईँहरूको रिमुभ गरेपछि के भयो त भन्दाखेरि जेड जिरो मात्र बाँकी रह्यो हो ल। क्यु टूबाट एप्सनल जुन चाहिँ सबै स्ट्रिङ रिड गरेर भ्याइयो जेड जिरो भन्ने टप अफ द स्ट्याक छ भने टप अफ द स्ट्याकलाई जेड जिरो नै राख जुन चाहिँ क्यु थ्री भन्ने फाइनल स्टेटमा लगिदिउँ। यसरी गरेको हो, बुझ्नु भयो कि नै? मैले के गरेको छु फेरि पनि सर्टकटमा रिपिट गरिदिनेवाला छु, नआत्तिनेवाला ल है। यो इनिसियली भयो, एउटा ए रिड गर्दाखेरि टप अफ द स्ट्याकमा राख्नै पर्यो यहाँबाट, दोस्रो ए रिड गर्दाखेरि यहाँ त टप अफ द स्ट्याक चाहिँ राख्नै पर्यो। त्यसपछि यो यसमा चाहिँ तपाईँहरूको चाहिँ कन्फ्युजन चाहिँ छैन होला पक्कै पनि ल। अब त्यसो हो भने मैले फर्स्ट वान बी रिड गर्दाखेरि टप अफ द स्ट्याक ए छ भने ए नै राखेको छु, चेन्जेस गरेको छैन। जब मैले यो सेकेन्ड वान बी रिड गरेँ टप अफ द स्ट्याक ए भेट्यो भने अब मैले हटाएँ, अब बल्ल मैले हटाएँ सेकेन्ड वान रिड गर्दाखेरि है, जुन चाहिँ यहाँनिरको हेर्न सक्नुहुन्छ। थर्ड वान ए, थर्ड वान बी रिड गर्दैछु, टप अफ द स्ट्याक चाहिँ जे छ भने त्यही नै राखेको छु, चेन्जेस गरेको छैन। जब लास्टको बी चाहिँ मैले रिड गर्दैछु, रिड गरेँ अनि टप अफ द स्ट्याक मैले ए नै भेटाएँ भने बल्ल हटाउने काम हो, जुन चाहिँ मैले हटाएँ, जुन चाहिँ मैले हटाएँ। हटाउँदाखेरि तपाईँहरूको सबै स्ट्रिङ, हटाउँदाखेरि सबै स्ट्रिङ रिड गरेर भ्याइयो जेड जिरो भने टप अफ द स्ट्याक मात्र बाँकी रह्यो। टप अफ द स्ट्याकलाई चाहिँ जेड जिरोलाई जेड जिरो नै राख्नुहुन्छ भने तपाईँको क्यु थ्री जुन चाहिँ फाइनल स्टेटमा गयो ल। तपाईँहरूको कुन चाहिँ कन्सेप्ट सजिलो लाग्यो,
दुइटै एकचोटि राख्ने कन्सेप्ट सजिलो लाग्यो कि एकचोटि जस्ताको तस्तै एकचोटि रिमुभ भने, एकचोटि जस्ताको तस्तै एकचोटि रिमुभ भने कन्सेप्ट एप्लाई ला कुन चाहिँ सजिलो लाग्यो ल? मैले दुइटै डायग्राम बनाएको छु, कम्पेरिजन गरेर मलाई कमेन्टमा भन्नु होला है त हजुरहरूलाई कुन चाहिँ सजिलो लाग्यो भनेर है। ल दिस वान इज दि पिडिए जुन चाहिँ तपाईँहरूको एज कम्पेयर टु ए को भ्यालु चाहिँ बी, ए को भ्यालु सानो भएको बेलामा जुन चाहिँ हेर्न सक्नुहुन्छ त, ए चाहिँ तपाईँको दुइटा छ भने बी चाहिँ चारवटा भएको केसमा भयो भनेको, अरू केही पनि होइन। ल अब सी यु इन द नेक्स्ट वान भिडियो है त गाइज, ल सी यु इन द नेक्स्ट वान भिडियो गाइज।